नमस्कार, म शिव पोखरेल। सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईँहरूलाई योगा फर एक्जाम स्ट्रेस अथवा एक्जाम स्ट्रेसलाई रिलिभ गर्नको लागि, टु रिलिभ एक्जाम स्ट्रेस अथवा एक्जाममा भएको स्ट्रेसलाई रिलिभ गर्नको लागि विभिन्न प्रकारका योगा आसनहरू लिएर आएको छु। त्यस कारणले गर्दा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब तपाईँहरूलाई हाम्रो जिन्दगी नै एउटा परीक्षा हो, किनभने तपाईँहरूलाई थाहा छँदैछ, किन भन्दा हामीले हरेक कुराको सामना गर्नको लागि हामीले एउटा प्लानिङ गराउनु पर्छ। त्यस्तै गरेर हाम्रो एक्जाम भनेको त एउटा राइटिङ गर्ने कुरा अथवा आफूले जानेका कुरालाई दिमागीमा स्टोर गरेका कुरालाई कुनै सीमित टाइममा एक्जाम दिने कुरा हो अथवा हाम्रो खुबी देखाउने कुरा हो। त्यस कारण गर्दा जब हामी अरू बेलामा खुबी भएर के काम एक्जाममा हामीले आफ्नो पर्फर्मेन्सलाई प्रस्तुत गर्न सक्दैनौँ भने, जस्तै हामी भर्ती हुन जाम्ला, लाउरे हुन जाम्ला अथवा कुनै रिटर्न दिन जाम्ला अथवा प्र्याक्टिकल्ली एक्जाम दिन जाम्ला, त्यो बेलामा हाम्रो कन्फिडेन्ट लेभल भएन भने हामीले त्यसलाई एचिभ गर्न सक्दैनौँ। त्यस कारण गर्दा तपाईँहरूले त्यही एचिभ गर्नको लागि हामीले विभिन्न प्रकारका योग आसनहरू गर्ने गरिन्छ। तिनै योग आसनहरूलाई मैले देखाउन गइरहेको छु है। तपाईँहरूले सुरुवात गर्दा तपाईँहरूले सुरुमा मैले तपाईँहरूलाई सुखासनबाट सुरु गर्छु है। जस्तै सुखासन भन्ने तपाईँलाई थाहा छँदैछ, यो एउटा खुट्टा जस्तै हामीले चाकल माडे भन्छौँ नि होइन गाउँतिर, यो सुखासन भयो। यो सुखासनमा बस्ने भइसकेपछि यसमा प्राणायाममा सबैभन्दा इम्पोर्टेन्ट भनेको अलोम विलोम है। अलोम विलोम एकदमै इम्पोर्टेन्ट छ। अलोम विलोम गर्नको लागि हामीले कसरी गरिन्छ भन्दा, यो दुइटा भने यसलाई विष्णु भनिन्छ होइन अवस्था, यसरी नाक टाल्ने, एउटा नाक टालिसकेपछि अर्को नाकबाट फाल्ने, यसले के गर्छ त भन्दा तपाईँहरूलाई दिमागमा शुद्ध अक्सिजनलाई लैजाने गर्छ। त्यसले गर्दा हामीले विभिन्न प्रकारका टेन्सन, कुन क्वेसनहरू आउने हुन् के आउने हुन् भनेर हामीलाई तनाव भइरहेको हुन्छ, शरीर दुखेको हुन्छ, त्यस्तो बेलामा यसले एकदम रिलिभ गर्ने काम गर्छ। त्यस कारण गर्दा अलोम विलोम पनि एकदमै इम्पोर्टेन्ट एउटा आसना हो है। त्यसपछि तपाईँहरूले अर्को प्राणायाममा शीतली र शीतकारी पनि गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो शरीर एकदम गरम भएको हुन्छ। तपाईँलाई हामी सबैलाई थाहा भएको कुरा हो कि एक्जाम भनिसकेपछि पर इच्छा भनेको भएर अरूको इच्छा अनुसार हामीले एक्जाम दिनपर्ने भएको कारणले गर्दा हाम्रो दिमागी स्ट्रेस सबैलाई हुन्छ। तर त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने आइडियाको लागि यो शीतली र शीतकारी पनि एकदमै इम्पोर्टेन्ट छ। एउटा शीतलीमा है यसरी पाइप जस्तो बनाउने है, जिब्राको पाइप, पाइप बनाइसकेपछि मुखबाट सास लिने, अब यो शीतलीले हामीले जस्तै एक्जाम्पलको लागि तपाईँहरूले अरू एक्सर्साइज गर्दा पानीहरू पिउन हुँदैन अथवा योगाहरू गर्दा बिचबिचमा पानी पिउँदैन हुँदैन भन्ने चलन छ नि। त्यस कारणले हामीले यदि पानीको तिर्ख लायो भने पनि तिर्ख मेटाउनको लागि पनि हामीले, किनभने हाम्रो वायुमण्डलमा एकदम चिसोपन रहेको हुन्छ अथवा अक्सिजनमा पनि अलिअलि पानीको मात्रा हुन्छ, त्यसै कारण यसो गऱ्यो भने हामीलाई एकदम रिलिभ गर्ने गर्छ, तिर्ख पनि मेटिने गर्छ है। त्यसपछि अर्को भनेको शीतकारी, अब तपाईँहरूले यो योगामा भनेको ब्रिदिङ सिस्टमहरू एकदमै राम्रो गर्नुपर्छ। त्यस कारण गर्दा तपाईँहरूले कपाल भाँती पनि गर्न सक्नुहुन्छ, भास्त्रिका पनि गर्न सक्नुहुन्छ, अर्को भनेको एउटा ओमकारा पनि गर्न सक्नुहुन्छ, ध्यान पनि गर्न सक्नुहुन्छ है। ओमकारा म एकचोटि गर्छु, ध्यानहरू तपाईँहरूले आफै ट्राई गर्नुहोला, मेरा विभिन्न भिडियोहरू हेरे पनि गर्नुहोला। मैले त्यसपछि विभिन्न एक्सर्साइज अथवा योगा पोजिजहरूलाई मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। एउटा ओमकारा म गर्छु है, ओ
व्यक्तिगत ट्राई गर्न सक्नुहुन्छ र ध्यान पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका योग आसनहरूमा तपाईँहरूलाई परिवर्तित सुख आसना भनेर भनिन्छ, परिवर्तित परिवित्तो इजी पोज भनेर भनिन्छ। परिवर्तित सुख आसनामा तपाईँले कसरी के गर्ने भन्दा यो हात यहाँ लगेर यस्तो इन्हेल एक्सहेल गर्ने, त्यसै गरी फेरि अर्को यो हात लिएर। हामीलाई यो योगाहरू गर्दा अथवा हामीलाई स्पाइनल कर्डको एकदमै इम्पोर्टेन्ट हुन्छ। स्पाइनल कर्डबाट हाम्रो दिमागमा विभिन्न प्रकारका के अरे सूचनाहरू प्रदान गर्ने गर्छन्। त्यस कारण हाम्रो स्पाइनल कर्डलाई हामीले सिधा बनाउनु पर्ने हुन्छ र स्पाइनल कर्डलाई ट्विस्ट गरियो गर्नु भनेको एकदमै राम्रो आसना हुन्छ। त्यस्तै गरेर अर्को भनेको तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा हाफ लोटस पोज पनि गर्न सक्नुहुन्छ। हाफ लोटस पोज कसरी गर्न सकिन्छ भन्दा तपाईँले यसरी यो दण्ड आसना भयो, दण्ड आसनाबाट तपाईँहरूले एउटा खुट्टा यसरी यहाँ राख्नुहुन्छ होइन, त्यसपछि फेरि यसलाई लिएर यहाँ राख्नुहुन्छ तल। यो भयो भने के हो त भन्दा हाफ लोटस पोज अथवा अर्ध पद्मासना भनेर भनिन्छ। यही अर्ध पद्मासनमा बसेर तपाईँहरूले अलोम विलोम अथवा के अरे ओमकारा ध्यानहरू विभिन्न प्रकारका आसनहरू यही हाफ लोटस पोजमा पनि गर्न सक्नुहुन्छ। यो पनि एउटा स्ट्रेस रिलिफ गर्नको लागि अथवा यिनी पिठ्यौँहरू यिनीहरू अथवा कुमहरू यिनीहरू दुखाइलाई कम गर्नको लागि एक्जामको बेलामा अति नै महत्त्वपूर्ण हुन्छ। त्यस कारण गर्दा तपाईँहरूले पनि यसलाई आफूले घरमा ट्राई गर्न सक्नुहुन्छ है। इन्हेल एक्सहेल गर्ने, त्यस्तै गरेर फेरि अर्को इम्पोर्टेन्ट आसना भनेको तपाईँहरूलाई फेरि गौमुख आसना पनि गर्न सक्नुहुन्छ। काउ फेस पोज भनेर भनिन्छ, यहाँ गाईको मुख जस्तो बनाउने। या गाईको मुख गराइसकेपछि तपाईँहरूले यो माथिको हात छ भने माथि राख्ने, तलको हात छ भने तल राख्ने र ट्राई गर्ने। तपाईँले टच गर्न पर्छ जो भन्ने छैन, मेरो चाहिँ टच हुन्छ है, दुवै हात टच हुन्छ। तर तपाईँहरूको टच हुन्न भने यसरी रोकिने, जहाँसम्म टच हुँदैन त्यहाँसम्म रोकिने र रेगुलर गर्नुभयो भने पनि तपाईँहरूले हुन्छ अथवा सक्सेस पाउनुहुन्छ। र त्यसपछि तपाईँहरूले यो आसनाबाट यिनी छातीहरू र यिनी स्पेसल्ली यिनी सोल्जरहरू है, सोल्जर पेनहरू हुन्छ, हामीले यसरी पढ्दा टेबलहरूमा पढिएको हुन्छ। त्यस कारण गर्दा यसले पनि एकदमै स्ट्रेसलाई रिलिभ गर्ने गर्छ है। मैले अब आसना पोजेसहरू देखाउँछु तपाईँहरूलाई, यसरी सिधा स्पाइनल कर्ड। तपाईँहरू फेरि यही काउ फेस पोजमा बसेर तपाईँले विभिन्न प्रकारका ध्यानहरू अथवा अलोम विलोमहरू पनि यही पोजिसनमा पनि गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर अर्को साइड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को साइड गर्नको लागि फेरि त अघि तपाईँहरूले राइटलाई माथि लिनुभयो भने तपाईँहरूले अहिले लेफ्टलाई माथि लिनुहोस् गर्नुहोस्। त्यसपछि यहाँ बिस्तारै यसलाई जहाँसम्म जान्छ यस्तै दैजाने त्यो यसलाई सिन्थे गरेर अब त्यसपछि तपाईँहरूले अर्को भनेको एउटा इम्पोर्टेन्ट आसना भनेको वज्र आसना पनि गर्न सक्नुहुन्छ। यो वज्र आसना भनेको तपाईँहरूले खाना खाइसकेपछि गर्ने एक मात्र एकदम राम्रो आसना हो। तपाईँहरूले जस्तै हामीलाई थाहा छ कि एक्जामको बेलामा हामीलाई खाना खाने टाइम पनि फुर्सद हुन्न जस्तो गरेर हामीले पढिन्छ, हामीले कति हतारमा पढिएको खाइएको हुन्छ, त्यो खाना पाचन प्रक्रिया पनि अवश्य। हाम्रो पेट ठिक छैन भने हाम्रो केही पनि दिमागै ठिक हुँदैन है। पेट र हाम्रो दिमाग ठिक भएन भने हामीले केही कुराहरूलाई पनि राम्ररी गर्न सक्दैनौँ। त्यस कारण गर्दा यसले पेटलाई एकदम 15 मिनट बस्ने, तपाईँहरूले एक्जामको बेलामा खाएर आनन्दले यसरी 15 मिनट बस्नुहोस्, तपाईँहरूको पाचन प्रक्रिया अरू बेलाभन्दा 90% राम्रो हुने गर्छ। त्यस कारण गर्दा यसले पनि तपाईँहरूलाई एक्जाम राम्रो गराउनको लागि अथवा भित्र आफ्नो भएको खुबीलाई प्रस्तुत गर्नको लागि सजिलो गर्छ है। त्यसपछि तपाईँहरूले चाइल्ड पोजमा गएर रिल्याक्स बाल आसन है, यसलाई
त्यसपछि तपाईहरुले अर्को आसन भनेको यस्तो टेबल टप पोजिसनमा बस्ने है तपाईहरुलाई एउटा यस्तो टेबल टप पोजिसन त्यसपछि यो हात यहाँ राख्ने यसरी यहाँ ठ्याक्क जहाँ यहाँ टेक्ने यो गरि भने तपाईको पर्वत आसन हुन्छ यो पनि एउटा स्ट्रेस रिलीफ गर्ने एकदमै इम्पोर्टेन्ट आसन हो यो पर्वत आसन भनेर भन्छ अथवा माउन्टेन पोज भनेर भन्छ यसैले फेरि टाउको तलले यस्तो एकदम काफ मसललाई पनि टाइट गर्ने गर्छ काँधहरुलाई शोल्डर्सहरुलाई पनि टाइट गर्ने गर्छ यसले पनि स्ट्रेस रिलीफ गर्ने एउटा एकदमै इम्पोर्टेन्ट आसन हो है यो पनि गर्न सक्नुहुन्छ त्यसपछि भनेको अर्को एकदम इम्पोर्टेन्ट आसन भनेको रिवर्स टेबल पोज पनि गर्न सक्नुहुन्छ यसरी ठ्याक्कै टेबल टप पोजिसनको ठ्याक्क उल्टो है रिवर्स रिल्याक्स गर्न सक्नुहुन्छ त्यसपछि अर्को आसन भनेको तपाईहरुले बटरफ्लाई पोज आजको आसनहरु भनेका स्ट्रेसहरु रिलीफ गर्ने छन् सिधा राख्नुस् यसरी जति सम्म तपाईहरुले कसैको जान्न यहाँ जान्छ कसैको यहाँ आउँछ हैन कसैको भुँडी ठुलो हुन्छ यसरी गर्न सकिन्न त्यही भएर यहाँ जो लान पर्छ भन्ने हैन है आसनहरु गर्दा तपाईहरुको बिस्तारै इम्प्रुभ हुँदै गर्दा यहाँ आउँछ है यस्तै छोप्ने यहाँ स्पाइनल कर्डलाई सिधा बढाउने स्ट्रेट इनहेल एक्सहेल अथवा सास लिने र फाल्ने गर्ने त्यसो बिस्तारै पुतलीले पखेटा फटाफट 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 पार्छ नि त्यस्तै गरेर यसरी लामो टाइमसम्म गर्न सक्नुहुन्छ यसलाई एकदमै राम्रो आसन हो यो यसपछि तपाईँले फेरि बिस्तारै यस्तै गरेर यस्तो गराएर यहाँ राखेर फेरि अगाडि यस्तै झुक्न पनि सक्नुहुन्छ जतिसम्म झुक्नुहुन्छ झुक्नु त्यसै गरी रिल्याक्स गर्न सक्नुहुन्छ र त्यसपछि अब अर्को आसनमा तपाईहरुले यस्तै गरेर फेरि यस्तो गरेर पाद हस्तासन भनेर भनिन्छ यसरी बिस्तारै इनहेल गर्दै यहाँ राख्ने सिधा गराउने है तपाईँहरूले प्रायःसम्म मैले यो देख्छु कि यो खुट्टालाई बाङ्गे गराएको देख्छु है यो खुट्टा यसो गरिदियो भने यसको मिनिङ हुन्न यस्तो सिधा बरु जहाँसम्म यहाँसम्म गए पनि हुन्छ अब जहाँसम्म गइन्छ आफ्नो लचकता अनुसार यो कम्मरको लचकता अनुसार आफू जान सकिन्छ होइन जति प्र्याक्टिस गरिन्छ त्यति बढ्दै बढ्दै जाने हो यसलाई यहाँ राख्ने ठ्याक्क सिधा यसरी इनहेल एक्सहेल गर्ने यो पनि एकदम राम्रो आसन हो त्यसपछि तपाईँहरूले फेरि यही आसन पछि तपाईँहरूले यसको फेरि कठी चक्र गर्नुपर्छ जस्तै हामी अगाडि झुक्कियो भने पछाडि पनि झुक्ने गर्नुपर्छ है एक्सर्साइज गर्दा जस्तै तपाईँहरूले अर्को धनु आसन गर्नुभयो भने चक्र आसन गर्नुपर्छ त्यस्तै गरेर है यस्तै गरेर त्यसपछि अर्को भनेको इम्पोर्टेन्ट आसन भनेको वीरभद्र आसन सेकेन्ड भनेर भनिन्छ यसरी खुट्टा यस्तो गराउने है यसरी हातमा लैजाने लन्जे जस्तै गरेर त्यसपछि यो हात यस्तो सिधा गराउने यस्तो हेर्ने है यता सिधा छ कि नै भनेर सिधा तर यता हेर्ने त्यो वीरभद्र आसन सेकेन्ड भनेर भन्छ यस्तै गरेर अर्को साइडमा यो साइडमा पनि गर्न सक्नुहुन्छ अर्को साइडमा त्यस्तै गर्दाखेरि अर्को भनेको एउटा ट्रेङ्गल पोज पनि हुन्छ ट्रेङ्गलमा परिवर्तित ट्रेङ्गल पोज चाहिँ इम्पोर्टेन्ट छ स्ट्रेस रिलिफको लागि र एक्जामिनेसनमा राम्रो मार्क्स लिनको लागि अथवा जानेको कुरालाई प्रस्तुत गर्नको लागि कन्फिडेन्ट लेभल बढाउनको लागि अब जति अरू बेलामा जानेर हाम्रो फाइदा हुँदैन एक्जामको बेलामा प्रस्तुत गरिएन भने हाम्रो त्यसको मिनिङै रहँदैन है त्यस कारण गर्दा त्यसरी बिस्तारै सिधा गराउने यस्तरी रिल्याक्स
फेरि तपाईँले यहाँ सक्नुहुन्न भने फेरि यहाँ यस्तो यति गरेन हुन्छ, नभए यहाँ चाहिँ योगा ब्लक पनि राख्न सक्नुहुन्छ, यस्तो राखेर केही सपोर्टेड लिएर पनि यस्तोहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को साइडमा पनि गर्न सक्नुहुन्छ सेम फोर्सेस यस्तरी रिल्याक्स है। त्यसपछि अब अर्को आसनहरूमा तपाईँहरूले यस्तरी क्यामल पोज पनि गर्न सक्नुहुन्छ। सानो भनेर भन्छ यस्तो बिस्तारै अब तपाईँहरूलाई एउटा मैले एकदम इम्पोर्टेन्ट आसना देखाउनु गरेको छु। तपाईँहरूले सानो सानोमा मलाई पनि याद छ सरहरूले केही जानिएन भने उठबस गराउनुहुन्थ्यो है, यसलाई सुपर योगिक योगा पोज भनेर भन्छ। हामीलाई थाहा हुँदैन सरहरूले यस्तो के अरे उठबस गरायो भनेर झन्न रिस रिस पनि उठ्थ्यो होला, अथवा कोही कराउँथ्यो पनि होला। हामी त त्यस्तो कराइएन, त्यही पनि धेरै मानिसहरूलाई रिस उठ्थ्यो। अब यो भनेको पछि विभिन्न वैज्ञानिकहरूले अथवा रिसर्चहरूले रिसर्च गर्दा भनेको यो भनेको एकदम सुपर ब्रेन योगा भनेको सबभन्दा दिमागीको लागि सबभन्दा राम्रो आसन है। त्यस कारण गर्दा यसलाई गर्दा हामीले कसरी गरिन्थ्यो भन्दा जस्तै यहाँ कानमा केहीमा नलगाउने है, फेरि यहाँ कानमा केहीमा भयो भने हामीलाई असर पर्छ। हरेक शरीरलाई यसले एक्सर्साइज दिने गर्छ यस्तरी यस्तो गर्ने, त्यसपछि उठबस गर्ने गरिन्थ्यो है। उठ्थ्यो त हामीले गाली गरिन्थ्यो, तर अहिले बल्ल अध्ययन गर्दै जाँदा हामीलाई थाहा भयो कि यो भनेको हामीले सरहरूले पनिसमेन्ट रहेन रहेछ, झन् दिमागको बुद्धि पसोस्, ब्रेन स्ट्रङ होस् अथवा सद्बुद्धि पलास भनेर रहेछ है। तपाईँले ट्राई गर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट आसना हो। तपाईँहरूले एक्जामको लागि कमसेकम चट्टै टाइम नभए पनि 10 मिनटसम्म मात्रै भए पनि तपाईँहरूले आफ्नो एक्जामको लागि राम्रो गराउनको लागि, अब हामीले एक्जाम दिँदैछौँ एक्जाममा पढ्न पाइन्न 10 मिनट डिस्टर्ब हुन्छ भनेर नगर्ने होइन कि, त्यही एक्जामलाई जो राम्रो गराउनको लागि विभिन्न प्रकारका आसनाहरू मैले देखाउँदैछु, त्यसलाई तपाईँहरूले ट्राई गर्नुहोला है। तपाईँहरूले यसमा फेरि सिम्पली ट्रायंगल पोज पनि गर्न सक्नुहुन्छ, यस्तो बिस्तारै एङ्गल पोज है, यो ट्रायंगल होइन एङ्गल पोज। गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले अरू विभिन्न प्रकारका माइन्डलाई रिलिभ गर्ने अथवा स्ट्रेसलाई रिलिभ गर्ने विभिन्न प्रकार आसना पनि गर्न सक्नुहुन्छ। त्यसमा एउटा इम्पोर्टेन्ट आसना भनेको सर्वाङ्ग आसना, सोल्जर स्ट्यान्ड पोज भनेर भन्छ यस्तरी। सक्नुहुन्न भने यस्तरी यहाँ सपोर्ट गरे पनि हुन्छ है, सपोर्टेड भन्छ यसलाई फेरि। त्यसपछि यही आसनलाई फेरि यता तल झुकाउनु भयो भने यस्तरी यो यहाँ लगेर यस्तो सिधा गराउनु भयो, यो भनेको यस्तरी यहाँ हात यस्तै भइरहेको, यो हल हलो जस्तो छ नि हलासना, मैले तपाईँहरूलाई आज धेरै लामो भिडियो नगराइकन थोरै मात्रै एउटा विभिन्न प्रकारका पोजेसहरू अथवा योगा आसनाहरू मैले देखाएँ। तपाईँहरूले पनि आफूले पनि आफ्नो जिन्दगीको परीक्षा, जिन्दगी पनि परीक्षा हुन्छ, हामीले एक्जामको मात्रै परीक्षा हुन्न कि जिन्दगीको पनि परीक्षा हुन्छ, जिन्दगीलाई सक्सेस गराउनको लागि पनि हामीले विभिन्न प्रकारका आसनहरू योगाहरू गरेर दिमागी स्ट्रेसलाई कम गर्ने अथवा पारिवारिक सम्बन्ध हुन्छ अथवा नातिगोताको सम्बन्ध हुन्छ हरेक परीक्षामा पास हुनको लागि यी विभिन्न प्रकारका आसना गर्नुहोस् भन्दै म आज
बिदा हुन चाहन्छु। हस्त नमस्कार।